भनेको चाहिँ सेकेन्ड हो अनि यो h1 भनेको चाहिँ फर्स्ट हो h2 माइनस h1 गरेर यहाँ भ्यालु झिक्ने अनि त्यही दुईटा रिफ्लेक्सन यदि y इक्वल्स टु समथिङ र y इक्वल्स टु समथिङ दिएको बेला छ भनेको यदि दुईटै y को भ्यालु दिएको वाला रिफ्लेक्सनहरु छन् भने तिनीहरुको कम्बिनेसन पनि ट्रान्सलेसन नै हुने हो तर भेक्टर चाहिँ कसरी फाइन्ड गर्ने भन्दा त्यो बेलामा चाहिँ भेक्टर फाइन्ड गर्दा के हुने भयो यो x को ठाउँमा चाहिँ 0 अनि तल चाहिँ 2 ब्र्याकेट k2 माइनस k1 गरेर यहाँ भ्यालु झिक्ने यहाँ पनि k2 भनेको सेकेन्ड k1 भनेको फर्स्ट यो भयो रिफ्लेक्सन लाइनहरु प्यारलल भयो भने प्यारलल हुँदा नि दुईटा केस हुने भयो एउटा x x मा प्यारलल र अर्को y y मा प्यारलल है यो दुईटैमा हुने चाहिँ ट्रान्सलेसन भेक्टर झिक्दाखेरि दुईटै x को भ्यालु दिएको छ भने माथि x को मा चाहिँ भ्यालु हुन्छ यसरी x को मा चाहिँ भ्यालु हुन्छ y को मा चाहिँ हुँदैन अनि दुईटै y को भ्यालुहरु चाहिँ दिएको छ भने त्यो बेलामा y को ठाउँमा चाहिँ भ्यालु हुन्छ यसरी अनि x को ठाउँमा चाहिँ 0 हुन्छ त्यसपछि यो भयो प्यारलल वाला केस रिफ्लेक्सन लाइनहरु प्यारलल नभएर इन्टरसेक्टिङ भइदियो रे सपोज x इक्वल्स टु 1 भन्ने एउटा दियो अनि अर्को चाहिँ रिफ्लेक्सन दियो y इक्वल्स टु 2 भन्ने यो भनेको त कस्तो हुन्छ भन्दा अब इन्टरसेक्टिङ हुन्छ किन भन्दाखेरि यो यस्तो एक्सिस मा हेर्यो भने x इक्वल्स टु 1 भनेको त यहाँबाट यस्तो होला अनि y इक्वल्स टु 2 भनेको त के हुन्छ यहाँबाट यस्तो हुन्छ यो दुईटा लाइन त इन्टरसेक्ट भयो यो ठाउँमा अब यसरी इन्टरसेक्ट भयो भने चाहिँ हाम्रो r प्लस r भनेको रिफ्लेक्सन प्लस रिफ्लेक्सन के बन्ने भयो भन्दा रोटेसन बन्ने भयो है अब रोटेसन त बन्ने भयो अघि माथि भने जस्तै रोटेसन मात्रै भन्दै त भएन रोटेसनको एंगल भन्नु पर्यो अनि रोटेसनको सेन्टर पनि भन्न पर्यो अब यो रोटेसनको सेन्टर के हुन्छ र एंगल के हुन्छ भन्ने कुरा चाहिँ कसरी झिक्ने त भन्दा यसको एंगल भनेको चाहिँ यो दुईटा लाइन कट हुँदाखेरि जति एंगल बनाएको हुन्छ नि त्यसको ठ्याक्कै डबल हुन्छ जस्तै यो अघिको यो x इक्वल्स टु 1 र y इक्वल्स टु 2 को केसमा यो दुईटा लाइनले त यहाँ 90 डिग्री बनाउँछ नि यहाँ 90 बनाउँछ भने अब यो रोटेसनको एंगल चाहिँ कति हुने भयो 90 को डबल भनेको 180 हुने भयो अनि सेन्टर चाहियो अर्को सेन्टर चाहिँ कति हुने भयो भन्दा सेन्टर चाहिँ यो दुईटा लाइन जहाँ इन्टरसेक्ट भएको हुन्छ यो अघिको जुन ठाउँ छ नि यो इन्टरसेक्ट भएको ठाउँ त्यही पोइन्ट नै के हुन्छ सेन्टर हुन्छ यही पोइन्ट नै के हुन्छ सेन्टर हुन्छ यो पोइन्ट चाहिँ कसरी हेर्ने भन्दा ग्राफमा हेरे पनि भयो अथवा यसको इजी वे भनेको चाहिँ के छ भन्दा यो जुन x को भ्यालु 1 र y को भ्यालु 2 थियो नि यसको अर्थ यो सेन्टर भनेको 1, 2 हो के x को भ्यालु र y को भ्यालु जति जति हुन्छ त्यही नै त्यसको सेन्टर पोइन्ट हो यसरी हामी सेन्टर निकाल्छौं र अर्को हुन्छ डाइरेक्सन भन्ने कुरा चाहिँ कस्तो बेलामा आउँछ भने कहिलेकाहीँ अब यो 180 भने बेला त प्लस 180 भने नि माइनस 180 भने नि एउटै कुरा हो तर कहिलेकाहीँ कस्तो केस हुन्छ भने जस्तो y इक्वल्स टु x भन्ने लाइन र अर्को चाहिँ सपोज x इक्वल्स टु 0 भन्ने लाइन दियो रे दुईटा रिफ्लेक्सन यो कस्तो हुन्छ इन्टरसेक्टिङ हो कि होइन भन्ने कुरा आइडेन्टिफाई गरौँ यसको ग्राफमा यदि हामीले हेर्यौं भने y इक्वल्स टु x भने त यहाँबाट यसरी जाने होला यो लाइन हो x इक्वल्स टु 0 भनेको चाहिँ कुन हो y एक्सिस हो हैन त ए y एक्सिस नै के हो x इक्वल्स टु 0 अब यो दुईटाको बीचमा त के हुन्छ 90 डिग्री एंगल हुन्छ नि त हैन 90 डिग्री एंगल भएपछि सरी 45 डिग्री एंगल हुन्छ अब 45 डिग्री एंगल हो भने रोटेसनको एंगल चाहिँ कति हुने भयो त्यसको ठ्याक्कै डबल हुने भयो भने चाहिँ 90 हुने भयो अनि यसको सेन्टर कहाँ आउने भयो यिनीहरु ओरिजिनमा कट भएको छ सेन्टर ओरिजिन हुने भयो अब 90 मात्रै भन्दै त भएन 90 त प्लस 90 हो कि माइनस 90 हो हैन त्यो हेर्दाखेरि चाहिँ के हुने भयो भने यसको डाइरेक्सन फाइन्ड गर्दा चाहिँ फर्स्ट रिफ्लेक्सनबाट सेकेन्ड रिफ्लेक्सनमा जाँदाखेरि हामीले जुन एंगल फलो गरेका हुन्छौं त्यही डाइरेक्सन नै हाम्रो रोटेसनको पनि एंगल हुन्छ है त जस्तो यो y इक्वल्स टु x र x इक्वल्स टु 0 मा फर्स्टमा कुन हो अनि सेकेन्डमा कुन हो
पहिला त्यो आइडेन्टिफाई गर्नु पर्यो क्वेशनमा भने हुन्छ सक्सेसिभली दिस एन्ड दिस भनेर अब यो y इक्वल्स टु x बाट x इक्वल्स टु 0 हो भने यो y इक्वल्स टु x बाट x इक्वल्स टु 0 मा जाँदाखेरि जुन एंगल फलो भएको हुन्छ रोटेसनको एंगल पनि त्यही फलो भएको हुन्छ अब थाहा छ हामीलाई एन्टी क्लक भयो भने त्यो भने प्लस हो अनि क्लकवाइज भयो भने त्यो भनेको चाहिँ के हो माइनस हो भन्ने कुरा थाहा छ यो अनुसार झिक्न सक्नु पर्यो ल यसलाई क्विकली सम अप गर्दाखेरि के हुने भयो त भन्दा ट्रान्सलेसन र ट्रान्सलेसन भयो भने ट्रान्सलेसन नै बन्ने रहेछ त्यो ट्रान्सलेसनको भेक्टर पत्ता लगाउन दुईटै ट्रान्सलेसनलाई एड गर्दिने रोटेसन र रोटेसन भयो भने पनि रोटेसन नै हुने भयो त्यो रोटेसनको पनि एंगल झिक्नलाई के गर्ने दुईटा एंगललाई एड गर्दिने सेन्टर सेम हुन्छ इन्लार्जमेन्ट र इन्लार्जमेन्ट भयो भने त्यसको कम्बिनेसन पनि इन्लार्जमेन्ट नै हुने भयो त्यसमा स्केल फ्याक्टरलाई मल्टिप्लाई गर्नु पर्यो सेन्टर सेम हुन्छ यो तीनटा सजिलो वाला अब यदि रिफ्लेक्सन आयो भने चाहिँ यो दुईटा रिफ्लेक्सनमा चाहिँ के हुने भयो त भन्दा यो कि ट्रान्सलेसन बन्न जाने भयो कि यो जाने भयो रोटेसन बन्न के भयो भने रोटेसन भन्दा लाइन चाहिँ इन्टरसेक्ट हुने भयो भने रोटेसन अनि त्यो रोटेसनको एंगल कति भन्दा एंगल चाहिँ रिफ्लेक्सन लाइनले जति एंगल बनाएको हुन्छ त्यसको डबल त्यसको सेन्टर कति त भन्दा त्यो रिफ्लेक्सन लाइनहरुमा x र y को भ्यालु जति जति दिएको हुन्छ त्यही चाहिँ सेन्टर है अनि ट्रान्सलेसन बन्ने चाहिँ कुन बेलामा यदि रिफ्लेक्सन लाइनहरु चाहिँ प्यारलल छ भने प्यारलल पनि के हुन सक्छ प्यारललमा दुईटा केस हुन सक्छ है एउटा x x भएर प्यारलल अर्को y y भएर प्यारलल दुईटै x छ भने त्यसको भेक्टर निकाल्दा यहाँ माथि चाहिँ 2 ब्राकेट h2 h1 र यहाँ 0 दुईटै y छ भने चाहिँ माथि 0 तल चाहिँ 2 k2 k1 गरेर आएको भ्यालु यहाँ हाल्ने यसरी सिंगल निक्लिन्छ ठीक छ अब यो अनुसारको एक्जाम्पल एक दुईवटा हेर्ने हो भने यहाँ चाहिँ एक्जाम्पल जस्तो राइट द कम्बाइन्ड रिफ्लेक्सन इन x 4 फलोड बाइ y 2 अब यो रिफ्लेक्सन र रिफ्लेक्सन भयो रिफ्लेक्सन प्लस रिफ्लेक्सन हाम्रो के हुने रे कि ट्रान्सलेसन हुने भनेको थियो कि रोटेसन हुने भनेको थियो अब यो केस के भयो यो रोटेसन भयो है किनभने रिफ्लेक्सन लाइनहरु एउटा x मा छ एउटा y मा छ यसरी x र y मिक्स भएर आयो भने त्यो इन्टरसेक्ट हुने लाइन हो भनेर बुझ्दा हुन्छ त्यसको कम्बिनेसन रोटेसन हुन्छ अब त्यो रोटेसनको एंगल कति हुने भयो यो x 4 र y 2 भनेको x 4 भने टोटली होरिजेन्टल के भर्टिकल हुन्छ y 2 भनेको टोटली होरिजेन्टल हुन्छ भनेपछि तिनीहरुले 90 डिग्री बनाउँछ त्यसको डबल भनेको 180 डिग्री हुने भयो एंगल अनि यसको सेन्टर कति हुने भयो त भन्दा यहाँ x र y को भ्यालु जति जति छ 4 र 2 छ भनेपछि 4,2 भन्ने पोइन्टमा तिनीहरु कट भएको हुन्छ त्यही 4,2 चाहिँ यसको सेन्टर हुने भयो सेकेन्डमा x 2 र x 6 छ अब एउटै भेरिएबल छ है यो पनि x छ यो पनि x छ भने सेम भयो भने के हुन्छ त्यो ट्रान्सलेसन हुन्छ अब ट्रान्सलेसनमा ट्रान्सलेसन भेक्टर कति हुन्छ त भन्दाखेरि कहाँ 0 राख्ने यो दुईटै x मा भएको हुनाले यसको y वाला भ्यालु चाहिँ 0 राखिहाल्ने अनि माथि चाहिँ के गर्ने 2 अब h2 h1 h2 भनेको चाहिँ सेकेन्ड यो 6 अनि यो 2 भनेपछि 6 - 2 भने 4 हुने भयो यहाँ 2 * 4 भनेपछि यसको आन्सर आउने कति भयो यो 80 को ट्रान्सलेसन बन्ने रहेछ अब नम्बर 3 मा छ यो क्वेशनमा वास्तवमा यो 1 र 2 जस्तै सिंगल मात्रै झिक भनेर त दिदैन यस्तै केसहरु नै दिएको हुन्छ हामीलाई चाहिँ सिंगल फाइन्ड गरेर त्यो अनुसार चाहिँ लेख भने हुन्छ अब यहाँ के भनेको छ यहाँ 180 डिग्री भनेको छ अनि +90 भनेको छ रोटेसन रोटेसनको कम्बिनेसन के हो रोटेसन नै हुने हो
है। अब त्यो रोटेसनको एंगल कसरी झिक्ने दुईटैलाई एड गर्ने भनेको कति भयो एउटा -180 छ यो 180 छ अनि अर्को चाहिँ +90 छ भनेपछि दुईटालाई एड गर्दा कति आयो हाम्रो आन्सर भन्दा -90 आयो सो यसको सिंगल भनेको -90 डिग्रीको रोटेसन हुनुभयो त्यसपछि जस्तै यहाँ ट्रान्सलेसन र ट्रान्सलेसन छ भने दुईटाको कम्बिनेसन ट्रान्सलेसन नै हुने हो त्यो ट्रान्सलेसन झिक्नलाई दुईटै ट्रान्सलेसनलाई सिम्पली एड गरिदिने सकिहाल्यो यहाँ लास्टमा छ इन्लार्जमेन्ट वाला इन्लार्जमेन्टमा पनि के भयो सेन्टर सेम हुन्छ है यो सधैँभरि हुन्छ नै डिफ्रेन्ट सेन्टर हुनेको केस हामीले गर्नु पर्दैन सेन्टर सेम राख्ने अब स्केल फ्याक्टर यहाँ 3 छ यहाँ 2 छ भनेपछि स्केल फ्याक्टर मल्टिप्लाई गरिदियो भने यसको सिंगल चाहिँ के हुने भयो भन्दा सेन्टर त्यही 2,1 छँदैछ अनि स्केल फ्याक्टर चाहिँ त्यो 3 र 2 मल्टिप्लाई गर्दा 6 हुने भयो यसको सिंगल यो हुने भयो यसरी फाइन्ड गर्न सकिन्छ सिंगल ट्रान्सफर्मेसन